इमो कम्पनीले इमोमा लन्च गर्यो माइप्लानेटको फिचर। माइप्लानेट अन्तर्गत इमोमा के फाइदाहरू रहेका छन् आजको भिडियोमा कम्प्लिट जानकारी दिन्छु। भिडियोलाई एक लाइक गरेर सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। सुरु गरौँ भिडियो। नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको घण्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। इमो भर्सेस इमोबेटा न्यू अपडेट। दर्शकबिन स्वागत छ युट्युब च्यानलमा। आज म तपाईलाई जानकारी गराउँछु इमो भर्सेस इमोबेटाको एउटा महत्त्वपूर्ण अपडेटको बारेमा। पक्कै पनि इमो आखिर इमो के हो? तपाई हामी जसले एन्ड्रोइड मोबाइल चलाउँछौँ इमोको बारेमा थाहा नहुने कमै होलान्। हामीले दैनिक इमो त चलाउँछौँ, तर इमोको बारेमा एउटा अपडेट थाहा नपाएसम्म हामीलाई इमो चलाउन गाह्रो हुन्छ। अहिले इमो कम्पनीले लन्च गरेको एउटा महत्त्वपूर्ण अपडेट आजको भिडियोमा जानकारी गराउँछु। इमो भर्सेस इमोबेटामा त्यो अपडेट आएको छैन, मात्र इमोमा चाहिँ यो अपडेट आएको छ। आखिर यो अपडेट के हो आजको भिडियोमा कम्प्लिट जानकारी दिन्छु। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित। भिडियोलाई एक लाइक, एक कमेन्ट एन्ड एक सेयर गरिदिनु होला। सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। सबभन्दा पहिला म तपाईलाई चाहिँ नि इमो कम्पनीको इमोमा लान्छु र त्यसपछि तपाईको इमोबेटामा चाहिँ त्यो अपडेट आएको छ कि छैन त्यो पनि देखाउँछु। पहिला हामी जाउँ इमोतर्फ। इमो कम्पनीले लन्च गरेको नयाँ अपडेट माइप्लानेट भन्ने अपडेट के हो र माइप्लानेटमा तपाईले के फिचर पाउन सक्नुहुनेछ त्यसको बारेमा जानकारी गर्नका लागि हामीले इमोमा जानुपर्छ। यदि तपाईले आजसम्म इमोको एप्लिकेसन इन्स्टल गर्नुभएको छैन भने प्ले स्टोरमा गएर इमो लेखेर इन्स्टल गर्नुहोस् र इमो एप ओपन गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु। अब म एपलाई ओपन गर्दैछु। जब तपाईले यहाँनिर इमो ओपन गर्नुहुन्छ, अब तपाईको चाहिँ यहाँनिर इमोको एप्लिकेसन खुलिसकेको छ हैन। इमोको एप्लिकेसन खुलिसकेपछि तपाईको एउटा अपडेट के छ भन्दाखेरि तपाईको यहाँ हेर्नुस् त, टपमा च्याट भन्ने छ फर्स्टमा हैन, त्यसपछि एक्सप्लोर भन्ने हुन्छ र कन्ट्याक्ट भन्ने हुन्छ। तर यहाँनिर तपाईको चाहिँ नि माइप्लानेट भन्ने रहेको छ। यो फिचर तपाईले पाउनु भएको छ कि छैन आफ्नो इमोमा गएर ओपन गर्नुहोला। यो इमोबेटा अन्तर्गत अहिले लन्च भइसकेको छैन, मात्र इमोको एपमा चाहिँ यो लन्च भएको हो माइप्लानेट भन्ने नयाँ फिचर इमो अपडेट अन्तर्गत। दर्शकबिन साथीहरू, यो जुन माइप्लानेटको फिचर आएको छ हैन, यो चाहिँ इमोबेटामा छैन, मात्र इमोमा आएको छ हैन। अब तपाईको माइप्लानेटमा के छ म तपाईलाई देखाउँछु। माइप्लानेटमा क्लिक गरिसकेपछि तपाईले सर्ट भिडियो सर्भिसको मजा लिन सक्नुहुनेछ। जस्तै तपाईले आफ्नो साथीले फलो पनि गर्न सक्नुहुनेछ भने माइप्लानेट अन्तर्गत तपाईँ यस्तो भिडियोहरू पनि हाल्न सक्नुहुनेछ हैन। यहाँनिर मैले म्युजिकलाई डाउन गरेँ हैन। यस्ता तपाईको चाहिँ एकदमै राम्रो म्युजिक भिडियोहरू माइप्लानेटमा हेर्न सक्नुहुनेछ। तपाईको टिकटक जस्तै सर्ट भिडियो सर्भिसहरू हैन, जस्तै तपाईले देख्न सक्नुहुनेछ। यस्तो तपाईको चाहिँ रोमाञ्चक भिडियोहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ, फोटोहरू साथीहरूको हैन। माइप्लानेट अब तपाईको इमोबेटा हैन कि इमोमा तपाईको चाहिँ अब टिकटक जस्तै सर्ट भिडियो सर्भिस आएको छ। जसरी तपाईको चाहिँ नि टिकटक ब्यान भयो इन्डियामा हैन, त्यसपछि इमोले चाहिँ यो फिचर लन्च गरेको कि अब टिकटक जस्तै गरेर सर्ट भिडियो सर्भिस चाहिँ तपाईको अब इमो अन्तर्गत दिन सकियोस् भनेर। दर्शकबिन साथीहरू हेर्न सक्नुहुन्छ, एकदमै बेस्ट रहेको छ हैन। यति सजिलै तपाईले चाहिँ अब इमो भित्र पनि टिकटक जस्तै सर्ट भिडियो सर्भिसको मजा लिन सक्नुहुनेछ। यो इमोको चाहिँ एउटा नयाँ फिचर रहेको छ, नयाँ अपडेट जुन मैले तपाईलाई जानकारी गराएँ हैन। अब तपाईले पनि यसमा भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। तपाईको चाहिँ नि अब यहाँ प्लसमा क्लिक गरेर तपाईको चाहिँ न्यू च्याट, न्यू कल हैन, यिनीहरू हेर्न सक्नुहुन्छ भने यहाँबाट तपाईले साथीले फलो गर्न सक्नुहुनेछ, अनफलो गर्न सक्नुहुनेछ। अनि तपाई पनि आफ्नो भिडियोहरू पोस्ट गर्न चाहनुहुन्छ भने यहाँनिर बीच तल हेर्नुस् त प्लसको चिन्ह छ, यो प्लसमा क्लिक गरेर बीचमा हैन। त्यसपछि तपाईले कुन फोटो अथवा भिडियो पोस्ट गर्ने, म एउटा यो फोटो पोस्ट गरेर राख्छु हैन। नेक्स्ट यसरी तपाईले यहाँ पोस्ट गर्न सक्नुहुनेछ। जस्तै तपाईको पोस्ट यहाँनिर आउँछ अहिले हैन। यो माइप्लानेट यहाँ पोस्ट आइसकेको छ हेर्नुस् त। माया गर्ने मान्छेले पोस्ट हालेको छ हैन, जुन तपाईको अनलिमिटेड युट्युब फेसबुक मात्र 55 रुपैयाँ भनेर। यसरी चाहिँ तपाईले सर्भिसहरू एक्टिभेट गर्न सक्नुहुनेछ हैन। माइप्लानेटको फिचर तपाईले पाउनु भएको छ कि छैन? यदि पाउनु भएको छ भने माइप्लानेट लेखेर कमेन्ट गर्नुहोस्। यदि पाउनु भएको छैन भने पनि इमो माइप्लानेट भनेर कमेन्ट गर्नुहोस्।
तपाईले पनि छिट्टै यो फिचर पाउन सक्नुहुनेछ साथीहरु हैन। भिडियोलाई पुरा हेरिदिनु भयो त्यसको लागि थ्यांक यू सो मच। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुस्। आजको लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित बिदा हुन चाहन्छु। मैले तपाईलाई इमो अन्तर्गत माई प्लानेटको जुन फिचर आएको छ त्यो जानकारी गराएँ। आशा छ भिडियो मन पर्यो होला। तपाईको चाहिँ नि अब यसलाई चाहिँ उता इमोबेटा भित्र हेर्ने हो भने तपाईको इमोबेटा भित्र चाहिँ यो फिचर अहिले आएको छैन हैन। इमोबेटामा पनि केही समयपछि यो फिचर आउनेवाला छ तर अहिले पनि छैन। टपमा हेर्न सक्नुहुन्छ 3टा मात्रै छ हैन, च्याट, एक्सप्लोर एन्ड कन्ट्याक्ट। तर तपाईको यतातिर इमो भित्र भने तपाईको चाहिँ नि च्याट, माई प्लानेट, एक्सप्लोर एन्ड कन्ट्याक्ट रहेको छ। यसरी तपाईले पनि यो फिचर पाउनु भएको छ कि छैन कमेन्ट गर्नुस्। पाएको छैन भने चाँडै यो फिचर पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच। भिडियो एक शेयर गरिदिनु होला।